सामान्यतया हाम्रो जिन्दगीमा यो मुड भन्छ, मुड भनेको मनको दशा, मनको स्थिति, उतार चढाव भइराख्छ, त्यो हुनुपर्छ। मुड चाहिँ एकरो हुँदैन कहिले, त्यो भयो भने मार्कर खाइदिनु, त्यो भएन त्यो उतार चढाव भएन भने हाम्रो जिन्दगी बुझ्न पनि सक्दैन उनले राम्रोसँग, के हो कसो हो, कसले दुःख दियो कसले सुख दियो, कस्तो हो कस्तो होइन, के गर्ने के नगर्ने त्यो बुझ्न सक्दैन। मुड चाहिँ उतार चढाव भइराख्नुपर्छ, दुःख परे ठाउँमा दुःखी हुनुपर्छ, सुख भएको ठाउँमा मजा आउनुपर्छ, त्यो हाम्रो जिन्दगी हो त्यो चाहिँ है। अलिकति रमाइलो रमाइलै हुने, कोही बित्या ठाउँमा स्याडै हुने, कसैलाई डाइलग दिँदा चित्तै दुख्ने, अलिकति है सकै वा हुने आहा मजा गमक पर्ने त्यो पर्छ। त्यो हाम्रो जिन्दगीको मुख्य आधार नै हाम्रो मुड हो। मुड हुन्छ नि, मुडको मनोदशा भन्छ क्या त्यसलाई। सामान्यतया मुड चाहिँ खुसीको या दुःखीको मुड हुन्छ है, खुसी हुने या दुःखी हुने हुन्छ। यहाँ अहिले चिन्ता डर बेचैन घबराहट छटपटी भन्दा पनि आज चाहिँ मुडकै म विषय बहस गरौँ ल, किनभने प्रायःलाई चाहिँ चिन्ता छ यहाँ सबै साथीहरू जिएडी पीडित हुनुहुन्छ, जर्नलाइज एन्जाइटी, कोही कोही पेनिक पीडित हुनुहुन्छ, त्योमध्ये एकदमै थोरै चाहिँ मुड पीडित हुनुहुन्छ। मुड पीडित भनेको चाहिँ मलाई आज रमाइलो छैन, म खुसी छुइनँ, अथवा म खुसी छु मलाई आनन्द आउँछ, यो विषयमा अलिकति बहस गर्न म ट्राई गर्छु ल। यो बहसमा चाहिँ तपाईँहरूले नजानेको ठाउँमा सोध्न पाउनुहुन्छ है। सामान्यतया मुड भनेको यो तरिकाले जान्छ मुड। अब यही मुड चाहिँ बढी भयो भने मेनिया भन्छ, अति बढी खुसी भयो, त्यो बढी भयो, त्यत्र खुसी हुनु हुँदैन, हुनुपर्ने ठाउँमा हुने, फेरि यसमा आइहाल्ने, फेरि अति गाह्रो भयो भने चाहिँ डिप्रेसन भन्छ, फेरि डिप्रेसन अथवा डिप्रेस मुड, डिप्रेस मुड है। अब सबै डिप्रेस मुड डिप्रेसन हुँदैन, याद गर्नु है। एन्जाइटीलाई पनि डिप्रेस मुड हुन्छ, पेनिकलाई पनि हुन्छ, जिएडीलाई नि हुन्छ, मलाई नै हुन्छ डिप्रेस मुड। बाबुको केही खबर आओस् त डिप्रेस हुँदैन मुड है। यो डिप्रेस मुड सबैलाई हुन्छ, तर डिप्रेस मुड चाहिँ स्थायी भइदिनु हुँदैन, सधैँ डिप्रेस मुडमा हुनु भएन। कस्तो मेरो छाती भारी भइरहेछ, के भएको होला ला, डिप्रेस मुड डिप्रेसन होइन, फेरि डिप्रेसन हुन अरू नै फिचर मिल्नुपर्छ, याद गर्नु है। तर डिप्रेस मुड सबैलाई हुनसक्छ, सोसल एन्जाइटी हुनसक्छ, ओरीलाई पनि, उस्तो केही छैन अफिसमा एडजस्ट हुन नसक्नेलाई नै हुनसक्छ डिप्रेस मुड है। डिप्रेसनलाई डिप्रेस मुड त झनै हुन्छ, डिप्रेसनलाई डिप्रेस मुड है। यो विषयमा आज बहस गर्छौँ, ठिक छ। हो यो डिप्रेस मुड र मेनिक मुड क्लियर भइसकेपछि हामीलाई डिप्रेसन बुझ्न सजिलो हुन्छ। मेनिक भनेको लिमिटभन्दा बढी उत्साह, जोस, जाँगर, फुर्ती फार्ती, यी मान्छेले देख्दा नि कति खुसी भइरह्यो अहिले, अचम्म, यो केही पनि छैन, कत्रो खुसी, दङ्ग परेछ, ठुला कुरा गरेर तहस न टुजुक है, अचम्म, लुगा नि त्यस्तै लाग्छ, बोल्याछ यहाँ आफूलाई त काम परेर बोलिन्छ त, ऊ त्यतिकै बोलेर हुन्छ है। त्यो चाहिँ उन्माद हो र त्यो चाहिँ सधैँ भयो हुनुपर्छ, फेरि एक दिन भएर हुँदैन, एक दिन त त्यतिकै नै हुन्छ, गाँजा खानेलाई नि उन्माद भइदिन्छ एकैछिन है, त्यतिकै भएर हुन्छ। त्यसलाई चाहिँ परिवारले यो त अर्कै भयो त, ल पुरै म्युट थियो, खत्रो बोलायो यो है, बोल्ने पनि त्यस्तै, उसका छाँटकाँट, ठुला कुरा गर्ने, रिसाउने, झर्किने, सामान पनि त्यस्तै, जात्रै निकालिदिने, त्यो मेनिक एपिसोड भन्छ, मेनिया भन्छ। डिप्रेसन भनेको दुःखी हुने, डिप्रेस हुने, सामान्यतया डिप्रेसन थोरैलाई छ, को कोलाई छ, हात उठाइन्छ डिप्रेसन, को कोलाई छ हात उठाइन्छ, को को डिप्रेसन हुन्छ, एक तपाईँ होइन, अरू डिप्रेसन कतिजनालाई छ, एक तपाईँलाई नै होइन, दुई अरू तपाईँ, तीन अरू कोही हुन्छ, ल तिन बिघ्न भयो, तिनदेखि चारजनालाई मात्रै यहाँ डिप्रेसन रोग छ, अरू प्राय सबैलाई डिप्रेस मुड छ, सबैलाई नभनौँ, अरू चाहिँ कस्तोलाई भने जुन आफ्नो प्रब्लमका कारणले झ्याउ लाग्नेलाई, के भइरहेको मलाई यार, कस्तो मजै आइरहेको छैन यस्तो यार, के छाती बारी भएको, के टाउको दुख्या हो, के डर लागेको, किन मलाई यो कुचुर कुचुर आउँछ सोच, यस्तोलाई चाहिँ डिप्रेस मुड भन्छ ल। ल आजको बहस चाहिँ यो केन्द्रित हुन्छ, विशेष त डिप्रेस मुडमा जाउँ, ठिक छ, बुझ्ने कुरा। फेरि यो मलाई भयो कि भन्ने हुन्छ अरूलाई, त्यो होइन, फेरि परिवारलाई होइन, यो हामीलाई होइन, यो
यहाँ हामीलाई केही पनि छैन यो समस्या. जो परिवारहरू आउनुभएको छ नि यहाँ, हामी कतिजना छौँ आज? 40 जना छौँ. 40 जनामध्ये धेरैलाई चाहिँ परिवारलाई यो हुँदैन है, तपाईँ हामीलाई होइन, नत्र मलाई नि हो कि क्या हो यही भन्ने आउन सक्छ. त्यो होइन, यो चाहिँ साँच्चीकै मेनिक हुने यहाँ मेनिक हुने कोही हुनुहुन्छ त एकछिन पनि? न हात उठाउनु है. मेनिक मै अन्दाज गर्छु, मेनिक हुने हुनुहुन्न यहाँ है. डिप्रेस हुने 2-3 जना हुनुहुन्छ, डिप्रेसन हुने. डिप्रेस मुड हुने चाहिँ 20 जना जति हुनुहुन्छ. मुड खराब भने क्या यो डिप्रेस मुड भने चाहिँ ठिक छ होइन. ल अब आजको विषय चाहिँ हामी डिप्रेस मुडमा बहस गर्छौँ है. अब डिप्रेस मुड भनेको बुझौँ पहिला. डिप्रेस मुड भनेको खुसी कम हुने, खुसी कम हुने समस्या. ल कतिजनालाई चाहिँ हात उठाइदिनु, हात उठाइदिनु. को कोलाई खुसी कम हुने? को हात उठाउनु है. तपाईँलाई पनि खुसी कम छ ब्रो, खुसी कम हुने तपाईँलाई पनि छ छैन? लगे राख्नु, अब राख्नु है. खुसी कम किन भएको तपाईँहरूको चाहिँ भने, तपाईँहरूको चाहिँ चिन्ता र डर बढी भएर खुसी कम भएको. तपाईँको चाहिँ डिप्रेसनको कारणले भएको होइन, याद गर्नु है. डिप्रेसनको कारणले खुसी कम हुने 3 जना भनिसकेँ मैले अघि नै, जुन आफैलाई थाहा छ तपाईँहरू हात उठाइसक्नु भयो. तर तपाईँहरूको हकमा चाहिँ के हो भने, चिन्ताको कारणले, डरको कारणले, लाजको कारणले, लाज भने सोसल एन्जाइटी, अनि बेचेनको कारणले, स्ट्रेसको कारणले, एडजस्टमेन्टको कारणले, रिस्कको कारणले, त्यो एक एकवटा शङ्काको कारणले एक एकवटा चाहिँ यो खुसी कम हुने समस्या भएको छ. ल स्किल नभएको त अहिले सल्लाह गरौँ न होइन. अब खुसी कम हुनको पछाडि याद गर्नु है, तपाईँहरूमध्ये साथीहरूलाई मैले अस्तिको क्लास पनि भनेको छ, सिबिटीको क्लासमा, यता ध्यान दिनु है. खुसी कम हुँदाहुँदै धेरै नै खुसी कम हुन थाल्यो भने चाहिँ त्यो डिप्रेसन हो है. जो चाहिँ फेरि डिप्रेसन हुन्छ कि भनेर डराउनु चाहिँ डिप्रेसन होइन, डिप्रेसन हुन्छ कि भनेर डराउने धेरै एन्जाइटी हो फेरि है. ला यो डिप्रेसनको क्लास लिने कि नलिने हो भन्ने डर लागेको छ कतिलाई हो. हजुर डिप्रेसनको क्लास फ्याट्टै डिप्रेसन भइदियो भने त भन्ने हुन्छ, त्यो चाहिँ एन्जाइटी हो फेरि. डिप्रेसनको पिर लाग्नु, डिप्रेसनको डर लाग्नु, डिप्रेसनको चिन्ता लाग्नु, डिप्रेसन हुन्छ कि अथवा भयो कि भनेर सशङ्कित हुनु चाहिँ एन्जाइटी हो है. ढुक्क हुनु, गुगल सर्च गर्नु लक्षणहरू, ला मिल्यो कि, त्यो चाहिँ एन्जाइटी हो, त्यो चाहिँ डिप्रेस मुड हो. ल डिप्रेस मुडको, डिप्रेस मुड ल ठिक छ. ढ्याउ ढ्याउ आउनु जतिखेर ग्यास्ट्राइटिक रोग नहुनसक्छ, यसो ढ्याउ मात्रै आएको नि हुनसक्छ नि त अलि. अब पछि ग्यास्ट्राइटिक नहुन पनि सक्छ नि त्यो, याद गर्नु है. अलिक बार्न थाल्यो भने ठिक पनि हुनसक्छ भने जस्तै है. अब जाउँ, डिप्रेस मुडमा तपाईँहरू कुन कन्डिसनमा हुनुहुन्छ भनेर याद गर्ने. तपाईँहरूको डिप्रेस मुडले तपाईँलाई डेली लाइफमा आपत पारेको छ कि छैन, सम्बन्धहरूमा, साथीसँगी आफन्त, श्रीमती श्रीमान अथवा सासु ससुरा अथवा घर परिवारको सम्बन्धहरूमा आपत पारेको छ कि छैन. अर्को कुरा भनेको तपाईँको कार्य शैली अथवा कार्यक्षमतामा अथवा कार्यकक्षमा आपत पारेको छ कि छैन, त्यो कुरा याद गर्ने. हामी चिन्ताको, डरको, लाजको, शङ्काको अहिले गफ गर्दै छैनौँ ल. ल यो चाहिँ जनरलाइज एन्जाइटी, पेनिक, सोसल एन्जाइटी, हल्का प्यारानोइड होइन है. आज यसलाई मिसाएर अलिअलि बुझ्न सकिन्छ, तर यो चाहिँ हिजो अस्ति र पर्सि भोलिको क्लासहरू हुन्, आज चाहिँ नितान्त मनको कन्डिसनको मात्रै बहस गर्दैछौँ ल. मनको कन्डिसन भनेको ऊ दुखी छ कि छैन, ऊ उदास छ कि छैन. दुखी हुनु चिन्ता हुनु होइन, चिन्ता हुनु अर्कै हो, चिन्ता हुनु चाहिँ पिर हो. यो चिन्ता पिर, यो होला कि त्यो होला कि, मिल्दैन कि, प्रगति हुँदैन कि, त्यसले के सोच्ला, के भन्ला, मजा आउँदैन कि, यो चिन्ता हो. यो चाहिँ कस्तो नरमाइलो लागेको हौ, मजै छैन, के भएको भन्ने विषयको ठिक छ. मजै आउँछ छैन मलाई यार, कति गाह्रो भएको, चिन्ता भएको भन्ने विषयमा बस आज गर्छौँ. अब अर्को, अब यो फेरि डिप्रेस मुड्सको क्लास लिँदा अलिकति सुसाइडल चाहिँ जोड दिनुपर्छ है, त्यो चाहिँ तपाईँले ध्यान दिनु. सुसाइडको विषय पनि डिप्रेस मुडमा हुनसक्छ, मर्न पाए आनन्द हुन्छ कि क्या हो, अथवा गाडीले ड्याङ्गा हान्दियो कि क्या हो, फ्याट्टा हान्दै छ आनन्द त हुन्थ्यो भने जस्तो
आफै मर्न मन छैन तैपनि यो पिर सहन नसकेर फ्याट भुइँचा लगाएर सपसप सिद्ध्याइदिनु मन त सिद्धिन्छ नि भने जस्तो अथवा कसै कसैलाई चाहिँ यस्तो सोच आएको छ भने पनि तपाईँहरू मलाई एक्लै कुरा गर्नुपर्छ त्यो विषयमा है त्यो चाहिँ तपाईँहरूले यसो मनन गर्ने मलाई आयो कि क्या हो भन्ने चाहिँ फेरि एन्जाइटी हो फेरि त्यो होइन है त्यो मलाई आयो क्या यहाँ दोहोरो भएर यहाँ मलाई कुरा बुझाउनु गाह्रो परिरहेको छ किनभने यो शब्ददेखि हान्ने छन् साथीहरू डिप्रेसन अहिले अहिले हान्छ हान्दैन पहिला हान्थ्यो हजुर डिप्रेसन र सुसाइडको शब्द सुनेपछि त्यो सिरिङ रिङ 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 यहाँदेखि त्यो हुन्छ त्यो एन्जाइटी हो ओके याद गर्ने ठिकै छ केही छैन डर लागेको चाहिँ नौलो भएर नयाँ विषय भएर कहिले नसुनेर अनि अनि मेन्टल हेल्थसँग सम्बन्धित पीडित भएपछि अर्को मेन्टल हेल्थ पीडा डिप्रेसन पनि हो त्यही भएर लिङ्क गरेर अनि अथवा यो विषयमा क्लियर नआएर अर्ध ज्ञान भएर डर लाग्यो नत्र नाते सुसाइडको कुराले किन डराउने हो र तपाईँले गर्ने होइन क्या अरे होइन कसैले नगर्दै हुन्थ्यो त होइन ल अब जाउँ यो डिप्रेस मुड पनि तपाईँले के ध्यान दिने भने तपाईँको पुरै निको हुने हो कि अहिले म्यानेज गर्ने मात्रै हो पहिला थाहा पाउने क्युरेबल हो कि म्यानेजेबल हो अहिले म्यानेज गरेर क्योर गर्न पाए चाहिँ साह्रै राम्रो हुन्छ अहिले कि निको बनाउनु हतार गर्नु हुँदैन याद गर्नु है निको बनाउनु अझै ठिक हुनु पऱ्यो तुरुन्त चुड्कीमा भन्न थाल्नु ती एन्सेस हुन्छ ऊ फेरि त्यसलाई ती पिर पर्छ ती बेचेन हुन्छ है अब एउटा कुरा तपाईँको बानी र स्वभावले गर्दा तपाईँलाई यो भएको छ भने भइरहेछ रेकर्ड भइरहेछ रेकर्ड नभए नि यहाँ रेकर्ड भइरहेछ नि त ल ठिक छ तपाईँको बानी र स्वभाव र ढङ्गले चाहिँ तपाईँको प्रब्लम म्यानेज भइरहेको छैन त्यो बानी स्वभाव र ढङ्ग चाहिँ म्यानेज गर्नुपर्छ दुई चारजना तपाईँलाई मात्रै देखेँ सबैको कुरा अरे मैले याद भएन है तपाईँको सबैको त्यो केही बानी स्वभाव ढङ्ग केही अज्ञानी स्वभाव छ भने त्यो ज्ञान चाहिँ हासिल गर्न सुरु गर्नुपर्छ त्यसपछि अनि त्यसलाई कमजोर बनाइन्छ क्या त्यो प्रब्लमलाई कमजोर बनाएर यति यति पीडा छ न 80 भ्याइदिन्छ ऊ भने तपाईँको बानी स्वभावले हो भने त अलिकति घटाउनु पायो नि त 50 ल्याउनु पायो नि त त्यो बानी स्वभाव मिल्यो मात्रै भने अनि 50 घटाउनु त कति मजा आउँछ 30-20 ल्याउन 10 त मै त छु पीडित होइन 15 त हुनु नि पर्छ मान्छे एउटा लाइफ अलिअलि दुःखी भएन नि जति र हाँस्नु त उमङ्गो भयो भने त मेनिया भयो नि फेरि जति र तुजुको आएर हुन्छ अलिअलि रिसुनुपर्छ अलिअलि चित्त दुख्नुपर्छ है याद गर्नु है हो मैले जोड्न खोजेँ तपाईँको त्यो स्वभाव म्यानेजेबल अहिले म्यानेजमेन्टमा म्यानेज मात्रै गर्ने त्यसपछि निको बनाउनुतिर ट्राई गर्नु चाहिँ सबभन्दा बेस्ट ट्रिटमेन्ट प्लान हो अहिले म म्यानेज गर्छु आफूले आफूलाई सम्हाल्छु त्यसपछि निको हुन ट्राई गर्छु अहिले निको हुन चाहिँ हुन एकैचोटि निको हुने चाहिँ धेरै केसहरू छैन त्यही भएर त 1 महिना 2 महिना 3 महिना लाग्छ भने त नि होइन एक आजै निको हुने त त्यो सामान्य पिर गर्ने भए भोलिदेखि सर अब चिन्ता नहुन्छ ए ल चिन्ता नहुन् ठिक छ ल भन्नेलाई पो हुन्छ त होइन तपाईँहरू त औषधि खाइसकेको हुनुहुन्छ कोही कोही अलि लामो पीडा भइसकेको हुन्छ कोही तपाईँलाई बुझाउनै समय लाग्ने हुन्छ कोही मान्दै मान्नुहुन्न किन मान्दैन अरे किन मान्दैन अरे मनले प्रत्यक्षीकरणले पर्सेप्सनै तपाईँले मनगणन्ती बनाएर भरिपूर्ण भएर क्लियर भएर बस्नुहुन्छ त्यो उदाहरण दिन यति मजा आउँछ कम्युनिस्टलाई काङ्ग्रेस बनाउन कति गाह्रो हुन्छ अथवा काङ्ग्रेसलाई कम्युनिजम सिकाउन कति गाह्रो हुन्छ भने जस्तै हो तपाईँ चिन्ता पिर र डरले विक्षिप्त भएर बसेका मान्छेलाई खुसीको कन्सेप्टहरू सिकाउन गाह्रो हुन्छ टाइम लाग्छ भने जस्तै हो कोही सजिलो मान्छेलाई अप्ठ्यारो बनाउन सकिँदैन नि सकिन्छ सम्भवै छैन भने जस्तै हो किसिमसँग डिप्रेस बनाउँदा लु कति गाह्रो हुन्छ है त्यो याद गर्नु पऱ्यो अब उहाँलाई पनि दिन्न अनि उहाँले गर्नुहुन्छ तपाईँलाई अन्दाजले भइसक्यो नभन्नु न उहाँले केही सोचेर भने अघि बिचरा आफ्नो आइप्याड ल ठिक छ अब यता ध्यान दिनु है त अब यहाँ के ध्यान दिनु भने तपाईँहरूले तपाईँहरूको जिन्दगीमा तपाईँहरूको पीडा मिलाउनको लागि के आशा गरेको छ तपाईँ के प्लान गरेको छ त्यो पनि थाहा पाउनुपर्छ तपाईँहरूले बिना प्लानमा लठैत भएर हिँड्ने छ कि प्रब्लम भइरहेछ प्लान केही छैन यत्रो रुवाबाजी चाहिँ गरेर गाह्रो भयो यहाँ 1 वर्ष 2 वर्ष 3 महिना हाने हानै छ योजना केही पनि छैन फिटिक्कै औषधि त्यति मात्रै छ कि प्लान अब परिवारले हल्का यसो सपोर्ट मात्रै छ कि तपाईँको तर्फबाट के गराएको छ त याद गर्नु है खोइ हाम्रो विराटनगरको ब्रो तपाईँलाई पनि भने है यो कुरा तपाईँको तर्फबाट के गराएको छ त तपाईँले समाधानको लागि भने त सबैलाई भने तर उहाँलाई चाहिँ
स्पेसल भने किन तपाईँको तर्फबाट के गरेको छ त थट मिलाउन नबुझेको कुरा बुझ्न कहाँ जाने छैन त्यो जान्न जानेको मिलेको मिलेन फेरि जान्न त जाने मैले सबै जाने जस्तो लाग्छ सबै तपाईँहरूलाई सबै जाने जस्तो लाग्दैन तै पनि तपाईँले जानेकै मिलेको छैन कि तपाईँले जानेको नमिलेर न बिग्रिएको छ यहाँ जुन कुरा क्लियर भइराख्नु भएको छ तपाईँले माइन्डसेट तयार गरिराख्नु भएको छ त्यो माइन्डसेट गरेको 1% नै मिलाएन भने त तपाईँको माइन्डसेट फोकटको भएन दुःख पाएन त्यो माइन्डसेटले तपाईँको अन्डरस्ट्यान्डिङले दुःख पायो तपाईँको बुझाइले दुःख पायो तपाईँले गरेको तर्कले तपाईँले गरेको तपाईँ सचेत हुनुभएको छ नि कति सचेत भयो जस्तो गर्नुहुन्छ नि तर त्यो सचेतना नै मिलाएको छैन कि मैले जहिले एउटा उदाहरण दिन्छु बाजेलाई आमैले पानी खान नदिएर पखाल लागेको बाजे भनेर पानी खान नदिएर मृत्युवरण गर्न लागे जस्तै भयो बिचार उसलाई मार्न त मन छैन बुढालाई तपाईँ पानी नदिएरै मरे नि त बुढा किनभने पानी दिनु हुँदैन भन्ने सोचेर उसको सोचमा प्रब्लम रहेछ त उसले बिचरा कहिले नजानेर हुनसक्छ पानी चाहिँ दिनु भनेको जतिखेर पानी गएको भएर पानी दिनु हुँदैन भनेर रोक्न खोज्यो नि त तर खास चाहिँ त्यो पानी चाहिँ बढी दिनुपर्ने छ त्यसबाट बाँच्छन् भन्ने उसलाई कन्सेप्ट नभएर हो त्यस्तै कन्सेप्ट यहाँ पनि त लागु हुन्छ तपाईँलाई जस्तै छातीबारी भयो मर्छु कि मर्छु भनेर हस्पिटल जानुहुन्छ जतिखेर जानुहुन्छ त्यो रोक्नु चाहिँ ट्रिटमेन्ट प्लान हो रोक्न सक्नुहुन्न मृत्यु मर्ने केस होइन धेरै जानु चाहिँ समस्या हो होइन त्यो रोक्न थालेपछि बिस्तारै आफै रोकिन्छ भनेर नबुझेर पो हुनसक्छ कि भन्ने जस्तै तपाईँहरूको प्लान पनि याद गर्ने है त्यो मैले जोड्न खोजेँ अनि सामान्यतया तपाईँ कुन समस्याले पीडित हो भने याद गर्ने नभए काउन्सिलरले साइकेटिस्टले भनिदिरहेको हुन्छ गयो समस्या के हो केही पनि थाहा छैन औषधि लिएर मात्रै हिँड्ने हो त अब मेरो समस्या के हो मलाई कुन प्रकारको समस्या भएको कस्तो छ यसको कुन प्लानले हिँड्नुभएको छ मलाई कति समय लाग्ला समाधान गर्न तपाईँले काउन्सिलरलाई पनि तपाईँले साइकेटिस्टलाई पनि सोध्नुपर्छ परिवारले नि सोध्नुपर्छ जान औषधि खानु चुप्लाएर भन्नु भन्नुहुन्छ भने होइन यो कुरा अब हाम्रो चित्त बुझेन हजुरले चाहिँ भन्नै पर्ने हो किन हामीलाई त थाहा हुनु पऱ्यो नि त यो त हाम्रो अधिकार हो तपाईँले तपाईँलाई अलिकति टाइम दिनुपर्छ हामीलाई भनेर जम्मैलाई भन्ने तपाईँहरूले है त्यो चाहिँ तपाईँहरूको कर्तव्य हो फेरि एउटा पीडित भएपछि एउटा ज्ञानी पीडित हुनु पऱ्यो क्या सबै कुरो थाहा भएको क्लियर भएको मलाई रोग लागेको छ यो रोगको उपचार हुँदैछ यो यो तरिकाले उपचार हुँदैछ भनेर तपाईँले थाहा पाउनु पऱ्यो थाहा भएपछि आहा आनन्द आउँछ क्या रोग लाग्यो भने मजा आउँछ समस्या छ नि मलाई अरू के भयो त त्यसलाई सुगर हुनुहुन्छ मलाई डिप्रेसन हुनुहुँदैन के बिग्रियो त नि यो कुरा बनाए जस्तो गर्नुपर्छ र आफूलाई प्रफुल्लित बनाउनु सजिलो हुन्छ याद गर्नु है त्यो कुरा चाहिँ के हो नि तपाईँ त्यो कुरामा सचेत हुने तपाईँ ज्ञानी हुने तपाईँ क्लियर हुने त्यो विषयमा ल अब अर्को तपाईँले एकदमै जान्नै पर्ने कुरा भनेको चाहिँ तपाईँलाई कुन बेला कसरी सताएको थियो कसरी सताउनेवाला छ यी दुईवटा कुरा चाहिँ याद गर्नु अथवा कसरी सताइरहेछ पास्ट प्रिजेन्ट र फ्युचरमा तपाईँको बुझाइ के छ तपाईँको प्रब्लमको विषयमा तपाईँको मुडको विषयमा जस्तै बुढीले प्याच्छ भन्दा नमिठो कस्तो बुझ्दिनँ यार यस्तो गाह्रो भइरहेछ बुझ्दिनँ बुवाले काम गर्नु भन्दाखेरि सक्दिनँ मलाई त भने जस्तो कतिखेर गाह्रो हुन्छ छिमेकीसँग झगडा पर्दा हुन्छ कि पैसा कम हुँदा एउटालाई पैसामा गोजीमा 7,000 भएर नि त्यसलाई गाह्रो भयो सुरुहाल्छ 6,000 भएर नि हुँदैन 7,000 जति भएपछि अलिक सजिलो 8-10-12,000 भयो खुसी किन उसलाई ला भोलि छोरो बिरामी भने कुन पैसा युज गर्नु पऱ्यो यहाँ त छ कमसेकम हस्पिटल दौडाउँछु त्यसले ढुक्क बनाउँदो रहेछ क्या उसलाई होइन ढुक्क बनाउँछ 6,000 हुँदा चाहिँ ला मेरो 7 थियो कन्सेप्ट 6 भयो लगाएर ट्रिगर भन्छ क्या त्यसलाई ट्रिगर फ्याक्टर हो जस्तै बुढाले प्याच्छ केही भने चित्त दुख्ने अथवा एकजना यहीँ नानी हुनुहुन्छ हाँसिराख्नु भएको छ फोहोरको टुक्रो देखेपछि गाह्रो हुने फोहोर रे भगवान् फोहोर यति गाह्रो कि त्यो त्यो कुटुम्ब जस्तो रिस उठ्ने हुन्छ कतिलाई है कतिलाई कलेजमा गाह्रो हुन्छ है कतिलाई ट्रिगर भन्छ क्या त्यसलाई तपाईँलाई कहाँनिर ढिचिङ हान्छ तपाईँलाई तपाईँको मनलाई कति बेला ढिसिउ हान्छ नि हानिसकेपछि गाह्रो हुन्छ नि कति बेला गाह्रो हुन्छ तपाईँलाई ल हेर्नु त सामान जो जहाँ छ त्यो हुनु भएन अहिले मार्केट थिएन हामीले मगाएर ल्यायौँ होइन रेकर्ड भइरहेछ तै पनि रेकर्डमै मार्केट मगायौँ हामीलाई बाल के फरक पर्छ र होइन तर उहाँलाई चाहिँ टक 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 त्यो सामान ल त्यो किन त्यहाँ भएन अब किन भएन त के भयो त नि त्यो नभएर त्यो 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 नभएर अब तपाईँलाई तपाईँको थाइरोइड बढ्ने हो त्यो सामान त्यहाँ नभएर भयो पो ल हो थाइरोइड बढ्छ यो सामान त्यहाँ राख्नु भनेको जे हुनुपर्छ त्यो हुनुपर्ने कारणले केही असर पर्छ भने चाहिँ त्यो त्यहीँ हुनुपर्छ जस्तै त्यहाँ सिसा हुनु हुँदैन छोरो छ छोरी छे सानी त सिसा हुनुहुँदैन त्यहाँ
त चुचो चुचो चिज हुनुहुँदैन, डटबिन हुनुहुँदैन, अथवा केही कम्पासियो हुनुहुँदैन, तर त्यो त्यहाँ के भन्छ त्यो कमला त्यहाँको त्यहाँ भएर के भिग्रिन्छ र हो त्यो के अघि मैले के भनेको थाहा छ यही यो तपाईँको बानी ट्रिगर होइन त्यो ट्रिगर त हुँदै हो कि त्यो बानीका कारणले आउने ट्रिगर स्वभाव तपाईँको तर्क तपाईँले तपाईँको भनाइ तपाईँको इच्छा तपाईँले गरेको माइन्ड सेटहरू तपाईँ त्यसो भने त हेपे जस्तो लाग्छ हेपेइ क्या हो मलाई होइन मलाई हेपे या तिको ती हेपे या हेर्दा हेर्दै हेपे ल भने जस्तो लागेपछि अनि पारो तात्छ चित्त दुख्ने सोसल एन्जाइटी उनलाई चाहिँ हेप्यो ठिकै छ हेपोस् जस्तो लाग्छ एङ्गर हुनेलाई चाहिँ के हो यहाँ अहिले फिक्स हुनुपर्छ यहाँ यहाँ नत्र यहाँ जात्रा गरिनेछ भनेको त उहाँको हो यो उहाँ यही हो भनेको उहाँलाई मिल्यो यहाँ बोल्न उहाँ भए होइन रेकर्ड भइरहेछ त्यही भएर नबोल्यो न सबै उहाँलाई मिल्यो याद गर्नु है तपाईँले के बुझ्नु पऱ्यो भने तपाईँले सबै कुरा बुझ्नु पऱ्यो तपाईँको जिन्दगीको अनि मात्रै मुड मिलाउन सजिलो हुन्छ मुड त्यतिकै कहाँ मिल्छ त नि यहाँले आफ्नो प्रब्लम भइरहेछ मुड त्यतिकै मिल्छ भन्नै मिल्दैन है त्यो कुरा बुझ्ने अर्को फ्याक्टर तपाईँले बुझ्नै पर्ने कुरा भनेको चाहिँ तपाईँको सोच कहाँ कहाँ गल्ती छ भनेर बुझ्ने तपाईँले के गल्ती सोच्नुहुन्छ तपाईँले सोचे सबै सही लाग्छ नि तर तपाईँले सोचेको सही लाग्नु नै तपाईँको लागि गल्ती हो त्यो त्यस कारण मनोपीडा भयो नत्र सोचेको सही सोचेको छ भने कसलाई गाह्रो हुन्छ यहाँ जे सोचेको छ त्यो सोचेर गाह्रो हो भने बुझ्नुहोस् कि तपाईँले सोचेर मिलेन जस्तै कम्पेयर गर्नु ठाउँ कम्पेयर गर्नु छैन कम्पेयर गरेर बसिरहेको हुन्छ अनफेयर कम्पेयर जे पाए त्यही तरिकाले तुलना गरेर बस्छ ए यो होला कि त्यो होला कि त्यो याद गर्नु है कम्पेयरको याद गर्नु जस्तै के क्षमता जम्मा एक तले छ उसले सात तलेको छ उयोसँग जलेर भयो म उद्योसँग उयो घर छ अब आफ्नो कति राम्रो घर छ हेर्नु न अगाडि त्यहाँ भाडामा सरौँ कि भनेको 80,000 रे महिनाको नि 61 टाउको होला नि फर्किने 80 दामी छ नि त हेर्नु न यो घर कति दामी छ 80,000 छैन होइन म अलिकति 60 भन्दै थियो 60 अन्त 20 तिरिरहेको छु म यहाँ कहाँ 60 हुन्छ नि हो कम्पेयर गरेर भयो त यही ठिक छ आफूलाई चल्छ के हो त नि पार्किङ छैन ठिकै छ लटपट्याउँला नि त के हो त नि यतै पार्क गरेर के हो त नि होइन त्यो कुरा याद गर्ने कम्पेयर कस्तो गरिन्छ कसरी जज गरिन्छ फोकटमा जज गरिन्छ कि जजमेन्टल हावाको तारले जज गरेको कि के त मैले जे सोचेको छ त्यही सत्य छ भन्ने एउटा बानी छ कि म सही छु मेरो मन सफा छ त्यस कारण मैले सोचेको सत्य छ भन्ने त्यो गलत हो मन सफा भनेको कहाँ मन सोझा सत्य हुनसक्छ त नि मन सफा त सोझो भएर भएको हुनसक्छ मन सफा त्यो बुझ्नु है कुरा अनि अर्को कुरा भने उसले त्यो विषयवस्तुहरूको टाइमिङ मिलाउन आउँदैन क्या उसलाई जस्तै बुढा हतारम भएको कारणले सामान ती छोडेर हिँडेँ त्यो मैले हुकमा राखिदिँदा हुन्छ बुढै आएर राख्नु पर्दैन तिमीले राख्नुपर्छ तिम्रो कुरा यो भन्ने बानी छ कि याद गर्नु है जस्तै छाती चुस्छ भन्ने बित्तिकै ओ अब त आज अन्तिम भनेर पो सोध्छ कि ऊ अनि स्ट्रेसले गरेको चिडचिडालाई लिएर अब यहाँ भित्र ब्रेन त ह्याम्रेज हुन्छ क्या अथवा क्यान्सर पो भयो कि कता भन्छ कि हो माइग्रेन हो कि सामान्य अथवा त्यही स्ट्रेसले गर्दा हल्का फिजिकल सिम्टम आएको हो कि त्यो उसले कसरी बुझाएको छ क्या विषयवस्तु अनि मुड खराब त्यति हुँदैन नि त मान्छेको यो जुन मुड छ नि मुड त्यत्तिकै खराब हुँदैन है त्यत्तिकै खराब छ भने त्यो केही न्युरोकेमिकली डिस्टर्बेन्स भएर हुनसक्छ नत्र त्यत्तिकै खराब चाहिँ तपाईँहरूको तर्क वितर्कले खराब भएको हुनसक्छ याद गर्नु है त्यो याद गर्नु सोझो भएर दुःख पाइँदैन सोझो भएर दुःख पाइँदैन अज्ञानी भएर दुःख पाइन्छ सोझो भएर त सोझो रमाइलो शान्ति खुसी सोझो ठिक छ है जस्तै जस्तै म यहीँ जोड्छु है तिनले पानी नछोड्दा तपाईँलाई किन टाउको दुःख त्यो घरबेटीले पानी छोड्दैन त उसको घर छ छोड्दैन अब मूर्ख छन् हामीलाई मान्छे गन्दैन ठिक छ ठिक के फरक पऱ्यो बरु सर्छु होइन भने ती छोरी त्यस्तै फटाएको थिइन् आमाले त छोडिरहेको थिइन् त स्वीकार्नु न अन्त ती त्यस्तै छिन् अलिकति स्टक राख्छु अब के गर्नु त एक्सेप्ट गर्नु ए तिनले हेपिन् तिनले पानी छोडिनन् माथि क्या घरबेटीले त्यो गर्नु परेन होइन नि तपाईँले पानी छोड्नु त अनि हेर्नु त अहिले त्यो अस्ति पिर गरेर फोकटको भन् त कति गाह्रो भएको छ तपाईँलाई
त्यो कुरा कति मन होइन नानी कति मन दुखेको छ त्यो कुराले त्यो पानीका कुराले मलाई ल याद गर्नु है यता ध्यान दिनु है तपाईँलाई कस्तो यो ट्रिगरमा यता यता यतै ध्यान दिनु न सबैजना तपाईँलाई ट्रिगर हुँदा कस्तो अवस्थामा ट्रिगर हुन्छ त्यसको पन्च चाहिँ कति हान्छ पनि याद गर्ने नमिठो बनाउँछ कि हल्का तपाईँले पन्च याद छ कि छैन ट्रिगरको कतिको हान्छ जस्तै तिनले डायलग दिँदा मलाई पाँच हान्छ भने हल्का फुलको थुङ्गा ल्याएन जस्तो हान्छ भने तपाईँलाई ढुङ्गा ल्याएन जस्तो हान्छ प्वाङ त्यही त्यही एउटा डायलग है एउटै डायलग पन्च कति हो भन्ने हुन्छ नि त ढुङ्गा ल्याएन जस्तो घाइते बनाइदिने हुन्छ कि फुलको थुङ्गा ल्याएन जस्तो अथवा फु गरे जस्तो फु सामान्य हुन्छ अथवा कति छ त्यो याद गर्ने ट्रिगर कस्तो बेला हान्छ तपाईँलाई ट्रिगर हान्ने याद हुने कन्डिसनहरू के हुन् र त्यो हानेको पन्च कतिको छ भन्ने कुरा याद गर्नु जस्तै त्यो थुक्क भनेपछि नमिठो कतिको हुन्छ नरमाइलो कतिको हुन्छ एन्जाइटीको हकमा नि डर कतिको हुन्छ पिरको हकमा नि चिन्ता कतिको हुन्छ शङ्काको हकमा नि कतिको त्यो त्यो शङ्का सशङ्कित हुन्छ नि त्यो प्यारानोइड भइसकेपछि यस्तो नमजा आउँछ कि ओहो म यहाँ यत्रो दुःख गरिरहेको छु त्यहाँ के होला बुढीहरूसँग लागि कि क्या हो याद गर्नु है नमिठो त्यो त्यसको त्यसको प्रहार पनि याद गर्ने तपाईँले प्रहार एउटा अवस्था याद गर्ने अवस्था अनि त्यसपछि अर्को याद गर्ने त्यसको समय कति समयसम्म हान्छ तपाईँलाई दिनभरि हान्छ कि जस्तै यहाँ स्टाफले केही मिस्टेक गरे छुस दुई सेकेन्ड हाने सिद्धि सकि त के गर्छ नि त के भन्छ नि एउटा डायलग चाहिँ सक्यो अथवा त्यो कुरा कति हान्छ तपाईँलाई अब हामी त सामान्य भयो होइन तर तपाईँहरू त अलिकति असामान्य त हो नि फेरि याद गर्नु त्यो एक्सेप्ट गर्नु नि फेरि किनभने असामान्य मनोविज्ञानै पढा पढ्दैछौँ हामी अहिले एबनर्मल साइकोलोजीमा भन्छ कि एन्जाइटी डिप्रेसन जे जे छ मानसिक समस्याहरू एडजस्टमेन्ट प्रब्लम जसको छ कोहीको के भन्छ सोसियल एन्जाइटी छ ऊ एकजना हुन्छ ट्रान्स एन्ड पोसेसन छ एक्युट स्ट्रेस डिसअर्डर छ हिजो तीव्र तनावको आउनुभएको छ कोही स्किजोफेनिया छ कोही बाइपोलर छ तपाईँलाई तपाईँको कन्डिसनमा कति कुन अवस्थामा हान्छ कति लामो हान्छ कति कति दुख्ने गरी मन दुख्ने गरी हान्छ अनि कति समयसम्म हान्छ अझ सक्नुहुन्छ भने त तपाईँको के हान्छ केले हान्छ के है त्यो ट्रिगर फ्याक्टर अवस्था त्यो याद गर्ने अनि तपाईँको के गल्तीले हाने त तपाईँको डिस्टर्सन के छ तपाईँको के बुझ्नु भएन तपाईँको त्यो गल्ती त याद गर्नु पऱ्यो नि त नि गल्ती त नभनौँ विकृत भनौँ न के तपाईँले गलत सोच्नुभयो बुझ्नुभयो अब अथवा व्यवहार गर्नुभयो तपाईँको सोच र व्यवहारको समस्या न हो तपाईँलाई भएको तपाईँ याद गर्नु है न त तपाईँलाई जति आनन्द कसलाई छ र तपाईँ नानीलाई जति उहाँ पछि रहेकोलाई तपाईँ भने उहाँलाई रुवा छ अब जिन्दगी बाँच्नुको के अर्थ म केही गर्न सक्दिनँ अरे ल अब जब उहाँले गर्नुपर्ने पनि केही छैन गर्न सक्ने क्षमता नै प्रशस्त छ तर हेर्नु त्यत्तिकै मनोपीडित हुँदैन क्या लामै छ कथा गल्तीका भनौँ न मैले गल्ती भनेर तपाईँलाई डायलग दिएँ मात्रै होइन तपाईँलाई चेन्ज गर्नलाई हेल्प गर्न खोजेँ है त्यसरी नै बुझ्नु न जस्तै के गल्ती के तपाईँ अहिलेको कन्डिसन लिएर भविष्य वक्ता भएको हो कि जस्तै अहिले मजा आइरहेको छैन अब मेरो जिन्दगीभरि मजा आउँदैन भनेर सोचेको छ कि याद गर्नु है अनि अर्को कुरा तपाईँको राम्रो पक्षलाई मतलबै नगरेर नराम्रो पक्ष पो हाबी भएर बसेको छ कि राम्रो राम्रो चाहिँ बाल तपाईँलाई वास्ता छैन नहुने नराम्रो खत्तम र गैबर कुरा चाहिँ म हुँ भन्ने लगाएर तपाईँ अगाडि बढाएको छ कि याद गर्नु है दुनियाँले सपोर्ट गरिरहेको छ नि तपाईँलाई सपोर्ट फिल भएको छैन कि याद गर्नु है सपोर्ट फिल नभएको नि हुनसक्छ कतिपय केसमा चाहिँ के बुझ्ने भने तपाईँले नेगेटिभलाई चाहिँ बढी हाइलाइट गर्ने स्वभाव छ कि हाइलाइट के केलाई गर्नुहुन्छ है अब कस कतिको ओभरजनलाइज गर्ने बानी छ कि जस्तै ऊ त्यो हार्ट एट्याक भएर बित्यो होला मै पो बित्छु कि जस्तो को पो भन्दै हुन्थ्यो अघि को कहाँ हार्ट एट्याक भयो अब मलाई थर थर भएर बसेको ओभरजनलाइजेसन भन्छ जिएडी ओभरजनलाइजेसन गर्नुहुन्छ जस्तै अब छोरो के हुन्छ पैसो यता छोरोको एउटा यहाँ बसिराख्नु भएको छ यसो गरेर बसिराख्नु भएको छ छोरोको बिहे नहोला भनेर रुवा भएछ एकजना हुनुहुन्छ
छोरोको बिहे नहोला भनेर. उहाँ त धन्न छोरो भएर बिहे नहोला, एउटा नानी त बिहे भएको छैन, भोलि मेरो छोरछोरी के हालत हुन्छ भन्दै हुन्छ. बिहे भएको छैन बिचरा. हिजो आउने एकजना नानी त बिहे भएर मेरो डिभोर्स हुन्छ कि भन्ने पिर छ. यङ हुनुहुन्छ फेरि, बिहे भएको छैन. बिहे हुन्छ कि हुँदैन, भयो भने डिभोर्स भयो भने के हुने भनेको, मतलब कतिको चिन्ताको बहसहरू हुन्छ उसको मनमा.